जोजलपा तारेमाम पासपी महफुला। आज हामी बयलाई नेपाल भाषामा के भनिन्छ त्यो कुरा हामी हेर्न गइरहेका छौं। अब सुरु गरौं। यो सेटअप मिलाउँ एकचोटी। यो शेयर साइनलाई हटाइदिउँ। तपाईको डिभाइसमा यो सानो आएको होला। यो फन्टलाई म अलि ठूलो बनाइदिन्छु। तपाईहरुले पनि इन्स्पेक्ट एलिमेन्ट गरेर कुनै पनि वेबसाइट हेर्नको लागि अलिकति फन्ट सानो भयो भने यसरी गर्न सक्नुहुन्छ। फन्ट ठूलो भयो। अब फन्ट वेट गर्नुभयो भने यो बोल्ड हुन्छ। फन्ट वेट बोल्ड गरिदिनु भयो भने यस्तो हुन्छ। अब यो ठूलो भयो। अब तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ होला। यो यसलाई पनि अलिकति तन्क्यौं। बयलाई नेपालीमा केटा भनिन्छ। अब नेपाल भाषामा यसलाई मिज भन्छ। जस्तै कि यसलाई यसरी लेखिन्छ मि ज मिज यस्तो हो। मिज अर्थात केटा। अब त्यस्तै गरी केटाहरु भन्नु पर्यो भने मि ज त मिज त। एउटा सेन्टेन्स हेरौं। यो नानी त कस्तो केटाहरु जस्तो चल्छ। कुनै अब केटी बच्चाहरु पनि एकदम छुक गर्ने खालको हुन्छ। त्यस्तो केसेसमा नेपाल भाषामा भन्नु पर्यो भने ठ्व नानी ला गयौ मिज त थे थोप्लो सनी। ठ्व नानी ला गयौ मिज त थे सनी। ठ्व अर्थात यो भयो। नानी त अर्थात नानी ला कस्तो। गयौ केटाहरु जस्तो चल्छ। मिज त थे सनी चल्छको अर्थ सनी अथवा उफ्रिन्छ पनि भन्न मिल्छ। हामीले उफ्रिन्छ स्पेलिङ नलेखेको धेरै भयो। उफ्रिन्छको स्पेलिङ नेपालमा मिल्यो कि मिलेन। मेरो विचारमा मैले अहिलेसम्म उफ्रिन्छ भन्ने शब्द लेखेकै छैन जस्तो लाग्यो। यो यादै भएन मलाई यो वर्ड। सायद स्कुलमा पनि लेखेको छैन कि जस्तो लाग्यो। तर यो स्पेलिङ मिल्छ कि मिल्दैन कन्फ्युज भयो। फर एक्जाम्पल जम्प। अहिलेको लागि जम्प राखौं। उफ्रिन्छको स्पेलिङ मिल्छ कि मिल्दैन भन्नु होला है। अब उफ्रिनुलाई नेपाल भाषामा टी टी नुई। अब यो नानी त कस्तो केटाहरु जस्तो उफ्रिन्छ भन्नु पर्यो भने ठ्व नानी ला गयौ मिज त थे टी टी नुई। टी मात्र होइन यो टी मात्र होइन टी टी हो। यसमा यो थोप्लो राख्दाखेरि अझै सजिलो हुन्छ होला। टी टी नुई। अब कोही केटीलाई अथवा साथीलाई तिम्रो केटा खोइ भनेर जिस्काउनु पर्यो भने यसरी भन्नु होला छंगु छंगु। यो छ को तल त्यो चाहिँदैन खुट्टा काटेको चाहिँदैन। छंगु मिज गो। छंगु मिज गो। तिम्रो अर्थात छंगु खोइ अर्थात गो। त्यस्तै गरी अर्को एउटा हेरौं। तिम्रो केटा छ भन्नु पर्यो भने अर्थात बोयफ्रेन्ड छ भनेर सोध्नु पर्यो भने यही कपी गरौँ अघिनको। यहाँसम्म एउटै हुन्छ। छंगु मिज दुला। छंगु मिज दुला छ अर्थात दुला। तिम्रो केटा त ह्यान्डसम रहेछ। छंगु मिज ला ह्यान्डसम खनी। छंगु मिज ला ह्यान्डसम खनी। अब ह्यान्डसमलाई हामीले बाला पनि भन्न सकिन्छ। जस्तै कि बाला अर्थात राम्रो। राम्रोलाई हामीले बा चन्द्रबिन्दु ला बाला बाला। केटीलाई पनि राम्री भन्नु पर्यो भने बाला भन्न सकिन्छ। त्यस्तै गरी केटालाई पनि राम्रो भन्नु पर्यो भने बाला भन्न सकिन्छ। अब एउटा केटीले आफ्नो अर्को केटी साथीलाई जिस्काउनु पर्यो भने कहिलेकाहीँ यसरी पनि भन्न सक्नुहुन्छ तिम्रो केटा मलाई मन पर्यो। अथवा जिस्काउने भन्दा पनि अब तिम्रो केटा मलाई राम्रो लाग्यो अथवा तिम्रो केटाको अब बानी व्यवहार अब तिम्रो बोयफ्रेन्ड मलाई राम्रो लाग्यो मन पर्यो चित्त बुझ्यो भन्नु पर्यो भने पनि भन्न सकिन्छ। जस्तै कि छंगु मिज जित यल य ल यल। छंगु मिज जिता होइन जित यल। जित यल अर्थात
मलाई मन पर्यो। जी भनेको म भयो, जित भनेको मलाई भयो। यो जित होइन, जित। यसलाई हामीले यसरी छुटाउन पनि सकिन्छ, जित। यल भनेको ललितपुरलाई पनि यल भनिन्छ, भक्तपुरलाई खोप भनिन्छ। त्यस्तै गरी मन पर्यो भन्नु पर्यो भने पनि यल भनिन्छ। भिडियो कस्तो लाग्यो भन्नु होला। आज अलिकति रमाइलो सेन्टेन्सहरू मैले बनाएको छु। त्यस्तै गरी अलिकति रेस्पेक्ट गरेर भन्नु पर्यो भनेदेखि, जस्तै हजुर, तपाईँ, नेपालीमा हामीले त्यसरी भन्छौँ। त्यसरी भन्नु पर्यो भने छङ्गुको सट्टा छिगु भन्न सकिन्छ। छिगु मिज डुला। यदि तपाईँको पनि मिज छ भने, अर्थात् बोयफ्रेन्ड छ भने, तपाईँको बोयफ्रेन्डको नाम कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो मन परेदेखि लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। शुभ।